आज हामीले सपरिवार कुरा गर्ने एउटा जमर्को गरेका छौँ। आज सबैको अनुहारमा आमा रुनु भएको थियो अस्तिको भिडियोमा। मेरो सानो नातिनी सहित बुहारी हराए भनेर रुनु भएको थियो, आज खुसी देखेको छ। त्यस्तै गरी उहाँ पनि श्रीमती साथसाथै छोरी हराएको एकदम दुःखमा हुनुहुन्थ्यो, आज खुसी देखिएको छौँ। यस्तै छ, कहिलेकाहीँ राम्रो कहिले नराम्रो हुन्छ। कस्तो लागिरहेछ आमा? धेरै खुसी छु सर। मेरो नातिनी बुहारी मसँग आए बसे, अब उनीहरू बुढाबुढी मिलुन्, उनीहरू राम्रो जहाँ बस्दा खुसी हुन्छन्, कसरी के गर्दा राम्रो हुन्छन्, राम्रो भएर बसुन्, म त्यसैमा खुसी छु सर। हजुर, नातिनी एकदम खुसी छ, घर उज्यालो भएको छ, घर उज्यालो भएको छ। मैले यत्रो नातिनी यत्रो भएर पनि हराउँदा धेरै दुःख लागेको थियो, अहिले खुसी छु सर। सानैबाट हुर्काएको नातिनी है? हजुर। के भन्यो आउने बित्तिकै नातिनीले, के भन्यो तपाईँलाई? नातिनी त आउने बित्तिकै काखमा आयो सर। तपाईँलाई कस्तो लागिरहेको छ आज लगभग 16 दिन पछाडि भेटाउनु भयो? 16 दिनसम्म खाना हातिन सर, मन लागेन, काम गर्न मन पनि लागेन है, खोजेर मात्रै हिँड्थे सर। अब चाहिँ खुसी छु सर, अब खुसी भयो। खोज्दै जाने क्रममा उसको दिदी भेनाहरूसँग बसिरहनु भएको छ घर, मैले पनि उहीँ छन् भन्ने त थाहा थिएन सर। यहाँबाट खोज्दै खोज्दै अस्ति नै जस्तै खोज्दै गएको बाटोमा ठ्याक्क भेटेँ सर, अनि झ्यापै मैले छोरीसँग है। त्यसपछि रियाक्सन कस्तो थियो? उहाँ डराउनु भएको थियो नि, के भन्ने भएर अकमक्क भन्नुभएको थियो, अनि अहिले चाहिँ खुसी छु सर। कस्तो लाग्यो श्रीमान डाइरेक्ट पिछाडिबाट खोज्नु भयो क्या छोरी? म त को आएर खोसेँ भनेर चाहिँ त्यतातिर चाहिँ झसँग भएन, उहाँलाई देखेर चाहिँ झसँग भएन कि, म त अरू मान्छेले आएर चाहिँ बच्चा खोसेँ क्या भनेर चाहिँ झसँग भएको कि। देखेपछि रिस उठ्यो नि एकछिन, त रिस उठ्यो किन आएको मलाई खोज्दै भने त्यसै भन्ने देखि म यस्तो ठाउँमा म आफ्नो मान्छेकोमा छु, मम्मी पिर नमान्नु भनेर अलिकति मलाई जानकारी मात्रै भइदिएको भए यो म पुलिस केस पनि जाने थिइनँ। छोरी मान्छे हो, अहिले अब संसारको घटना देख्दाखेरि पनि पक्कै पनि न यस्तो नराम्रो घटना नघटोस् भनेर नै मैले खोज तलास गरेको सर। आज अब भेट भएको छौँ, भेट भएको छन्, तिमीहरू जहाँ बस्न खुसीलाई हुन्छ। अब सानो त छैन नि, छोरीको बाबामा हुन्जेली त मैले त यी दुईवटा छोरा मात्रै भनेर बसेको नि सर, मैले आफैले कमार खानुपर्छ है, बच्चाहरू छन् भने बच्चाहरूको लागि बुहारीहरूको लागि दुःख गरेर बस्दा पनि तिमीहरूले मलाई नराओ, राम्रो जहाँ हुन्छ तिमी बस, तिमीहरू खुसी छौ भने म त्यसै खुसी छु। प्रत्येक सोचाइ नै रहन्छ छोराछोरी छोराछोरीहरू नाति नातिना, अब यस्तो नाति नातिनालाई भोलि अहिलेको जमानासँग के घटना घटेको भए त म बाँचेको नि के साह्रो हुन्छ र होइन सर। म मर्नुपर्ने बेलामा यस्तो नाति नातिना कुनै ठाउँमा त अब संसारमा घटना देख्दाखेरि त कति त्यस्तो देखिरहेछ, त्यस्तो हुन्छ कि भन्ने चाहिँ साह्रै चिन्ता र पिरमा थिएँ। अहिले अब उनीहरूको बुढाबुढी छन् एकदम खुसी भएर, जहाँ हुन्छ तिमीहरू अब काम गरेर खान सक्नुसक्छौ, नातिनी हेर आमा भन्छौ भने नातिनी हेर्छु, होइन हामी नातिनी धेरै टाढै बस्छौँ भने पनि म त्यसमा नि खुसी छु, बिखुसी छुइनँ, यो खुसीको आँसु पनि हो सर। एकदम खुसी हुनुहुन्छ, खुसीको आँसु, म एकदम खुसी छु। तपाईँलाई अहिले यत्रो समयपछि पुनः परिवारसँग मिलन भइरहेको छ, कस्तो लागिरहेको छ? आज त खुसी हुनुहुन्छ होला नि? याद कसरी नआएको नि त सर? याद त आएको थियो होला तपाईँ? मम्मीको चाहिँ याद आइरहन्थ्यो, नानीले पनि मम्मी आमा खोइ भन्थे, याद दिलाइरहन्थे, रुन्थ्यौँ, राति त रोएरै बित्थ्यो आमा छोरी, दिउँसो मात्रै हो, दिउँसो त काममा जान्थे मन भुलाउँथे नि, बेलुका चाहिँ याद आउँथ्यो। पक्कै सानैबाट आफ्नो मम्मीको माया नमा नगरे पनि आफ्नो मम्मीको माया पाउनु भएन, तै पनि सासूमा पनि मम्मी जस्तै माया गर्नु पाउनु भएको थियो है? हजुर, गर्नुहुन्थ्यो माया, जन्म दिने आमाहरूले त गरेनन्, बाबाहरूले जन्म दिए छोडिदिए, ततार बितार पारिदिए, दिनुभएको थियो, कहिले काहीँ पर्थ्यो आमा छोरीको ठाका टुका नगर्न। त्यो पनि भएन, सासु बुहारी भन्दा पनि आमा छोरीको सम्बन्ध धेरै छ, यहाँ माया त्यस्तै छ। मेरो छोरी छँदैन सर, पक्कै पनि छोरी छैन, मैले अब
पहिलाको जमाना अनुसारको दुःख सुख चाहिँ मैले धेरै भोगेको हुनाले गर्दा मैले जस्तो मेरो बालबच्चाले मेरो परिवारले नभोगुन् भन्ने चाहिँ मैले ठुलो आशा गर्ने मैले त्यसै गरिरहेकै छु र त्यस्तो नहोस् सुखी होस् जिन्दगी हेर मसँग भयो नि मेरो दिन कसैलाई होइन म अरू छैन तिमीहरू दुईवटा दाजुभाइ हो दुई देउरेन जेठानी हो तिमीहरू त आफू कमाएर खान्छौ मसँग केही छैन त मसँग केही छैन सर भए पनि म नाति र नातिनीलाई चाहिँ म धेरै माया गर्छु मेरो नाति पनि ठुलो भइसकेको छ 15 वर्षको भएको छ त्यतिखेर चाहिँ छोरो अलिकति जाँदाखेरि बुहारीले छोडिदिएर हिँडेर यस्तै बच्चा मैले हुर्काएको अहिले 15 वर्षको छ सर मसँग पक्कै पनि हामी विगतमा हिजो के भयो कसरी झगडा पऱ्यो कसरी यो अवस्थामा पुग्यो भन्नेतिर नजाउँ होइन त्यो झगडाहरू विगतका दिनहरू विगतका आफ्ना कमी कमजोरीहरू स्वीकार गरेर अबदेखि कमी कमजोरी गलत नगर्ने सँगै बस्ने भनेर मिलन भइसकेको छ होइन पुनः हाम्रो दर्शकहरूकै अगाडि अबदेखि तपाईँले पनि मबाट केही गल्ती भयो होला अबदेखि गर्दिनँ भन्ने तपाईँले पनि होइन तपाईँले पनि त्यस्तै भन्ने आफ्नो कमी कमजोरी स्वीकारेर आज यहाँ मन माझामाज गरेर मनभित्र केही छ अझै पनि केही गुनासो यस्तो गर्छ कि भन्ने शङ्का छ भने पनि भन्नुहोस् है यहीँ त्यो तरिकाले माफी मागेर नयाँ जिन्दगी सुरुवात गरौँ अब त अबदेखि मबाट केही कमी कमजोरी मैले केही भनेर तिम्रो मन दुखेछ भने होइन सरी माफ गरिदेऊ मलाई अबदेखि त्यस्तो हुने छैन अबदेखि यो अवस्था आउँदैन यो अवस्था आउँदैछ मान्नु परिहाल्यो हामी पहिल्यैदेखिको ऊ नभए नि म भन्न नसक्ने म नभए नि ऊ भन्न नसक्ने तर यो बिचमा चाहिँ के भएर छुट्यो थाहै भन्नु तपाईँको गल्तीहरू स्वीकारेर अब गर्दिन भन्ने बाचा कसम चाहिँ गर्नु पर्यो नि त मैले गर्दिनँ म भनिहालेँ त कि पनि मैले अब यस्तो गर्दिनँ होइन उहाँले नि मलाई मलाई यस्तो गर्नु तिमीहरू मबाट छुटेर त अन्त गरेर बस्नेवालामा छन् सर फेरि भोलि गएर फेरि मैले यस्तै गरी खोज्दै आउनु पर्ने अवस्था चाहिँ तिमीहरूले नपार नि फेरि तिमीहरू दुईजनामा चाहिँ मलाई त तिमीहरूको माया त लाग्छ जहाँ भए पनि मेरो सास हुन्छ त म खोजीकारी त जारी नै राख्नुपर्ने हुन्छ सर तिमीहरू एउटा न एउटाले केही भएर यस्तो भोलि भन्यो भने त मैले फेरि यस्तै खोजेर आउनु पर्ने चाहिँ नपार कि पार्छौ भने अहिले भन है उहाँले त काम पनि सुरु खोजिसक्नु भएको छ काम सुरु गर्नुभएको छ म पनि पहिला त तपाईँले काम गर्न दिनुहुन्थेन अरे म के छ त्यो नि छोरी सानो छ अब उसलाई किन काम गर्नु म गर्न सकिहाल्छु सर होइन मैले गर्नेले अब चलिहाल्छ भनेर होइन मैले काम चाहिँ गर्नलाई अब गर्न मन गर्न म दिन नै मन लाग्दैन थियो छोरीलाई बरु आफै गर्ने उसलाई गर्न चाहिँ अब दिन मन लाग्दैन थियो सर मलाई अब चाहिँ उहाँले काम गर्न दिनु नि भयो तपाईँले सहमति अब उसको विचार हो मैले त गर्छु भने नि गरौँ उसले उसको विचारले गर्दिनँ भने पनि केही अनि उहाँले अर्को कुरा के भन्नुभयो भने यहाँबाट जान हुना अलिक टाढा हुने भयो कामै ठाउँमा उतै सर्ने कुरा बस्छ हुनु के छ यसमा चाहिँ अब उसले जहाँ भन्छ त्यहीँ गएर बसिन्छ भोलि भोलि गएर यस्तो घटना चाहिँ केही नघटोस् यत्रो 15 दिनसम्म एकल फोन गरेर यो ठाउँमा छुसम्म नबुहारले नभन्छ केही त हामीलाई त दुःख लाग्छ नि सर उसको लागि त हामी त्यति तर्प्यौँ भने उसले पनि तर्पेर उसको घर हो उसलाई रिस मार्न गयौँ त सरासर आफ्नो घरमा आइपुग्दादेखि त अब यति तर्पिनु पर्ने थिएन नि म त अहिलेसम्म नै चल्न सकेको छुइनँ भन्ने कुरो तिमीलाई पनि थाहा छ म कस्तो छु भन्ने कुरो तिमीलाई थाहा छ मैले त्यति कुरा तिमीलाई आत्मा खोलेर गर्थेँ भनेदेखि मेरो रोग यस्तो छ नानी भनेर त भन्थेँ त्यस्तो चाहिँ घटना घटेर मैले फेरि यसै गरी आउनु नपरोस् तिमीहरू जहाँ बसे पनि मेरो छोरा बुहारीलाई राम्रो जाति गरेर खानु भेट्न जान्छु सर उही हिँड बस आमा भनेछन् भने जानुपर्छ यी छोराहरूको सहारामा बसिसकेपछि उनीहरूले मलाई जाउँ आमामा हामी पाल्छौँ भने पनि जहाँ लान्छन् त्यहाँ जान्छु सर त्यही त छोराको कर्तव्य पाल्न त परिहाल्छ अहिलेसम्म पो तपाईँको हात खुट्टाहरू ठिक छन् आफै गर्न सक्नुहुन्छ खान सक्नुहुन्छ केही वास्तव नभए पछाडि बुढेसकालमा त छोरा भइदिए भनेर चाहिँ म बसेपछि यिनीहरूले नि हेर्न त कर्तव्य त हुन्छ कि हुँदैन होला सर अब उनीहरूको विचार हो अहिले अब अलि बुढेसकाल लागेपछि मन्दिरतिर लगाएर फालिदिने जमाना पनि छ पक्कै पनि तपाईँले अब हामीले यहाँ देखेको अनुसार है तपाईँले के भोग्नुभयो कस्तो कुराहरू भोग्नुभयो त्यो त हामीलाई थाहा भएन जब तपाईँको बुहारीले पनि आफ्नै आमा छोराको सासु भेटेँ भन्ने कुराहरू गर्नुभयो तपाईँले पनि त्यस्तै कुरा गर्नुभयो अब पछाडिका दिनहरूमा पनि अझै बढी माया गरेको अझै बढी केयरिङ गरेको देख्न पाइयोस् तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यस्तै भइदिए राम्रो लाग्थ्यो नि सर अब उनीहरू मेरो लागि मेरो परिवारलाई कहिल्यै दुःख पीडा नपरोस् राम्रो गरेर खाएर भन्ने सुन्नु पाएँ मलाई त्यति भए सन्तोष सर
आफ्नो व्यवहार सम्हाल्ने बेला चाहिँ भइसकेको छ म सम्हाल्छु अब अब त म सम्हाल्छु अब चाहिँ पुराना गल्तीहरू दोहोरिँदैन गल्तीहरू कुनै दोहोरिँदैन सर अब पहिलाको जस्तो हुँदैन सर अब यति ठुलो छोरी पनि हिँड्ने भइसक्यो बन्ने भइसक्यो अनि स्कुल हाल्ने बेला भइसक्यो सर अब अनि कहाँ त्यस्तो गरेर हुन्छ त होइन अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूले हेरेर अन्तिममा एकदम खुसी छु सर बल्ल बल्ल भेटियो होइन यत्रो 16-17 दिनको बिचमा म एकदम खुसी छु सर अहिले चाहिँ उसको दिदी भेना उसको भाइ सबलाई भेटेर आइसकेँ सर मैले उहीँ लगभग विवाहको 3 वर्ष पछाडि सबलाई भेट्थ्यो सर 3 वर्ष पछि चाहिँ भेट्यो भनौँ न पक्कै पनि आशा गरौँ माइतीपक्षले नि यो भिडियो हेरिसके पछाडि छोरीको माया गरेर खोज्नुहोस् सुन्नुहोस् भन्न चाहन्छौँ हामी पनि तपाईँहरू 3 वर्ष पछि दाई दिदीहरूलाई सम्म भेट्नु भयो घरै जाने वातावरण मिलोस् भन्न चाहन्छौँ तपाईँले अन्तिममा के भन्नुहुन्छ अब के भन्नु खुसी छु अब होइन त्यही हो अघि मैले लास्टमा कुरा राखेको थिएँ बाबुआमाको चाहिँ बाउलाई चाहिँ त्यही भन्छु होइन बाउ जस्तो मलाई सानैदेखि उनीहरूले जन्म दिए कर्म दिनु जानेनन् सर्थी बाउ अब त भेट्नु त आउलान् खोज्नु त आउलान् कुनै दिन हामी पनि काम लागौँला होइन अहिलेसम्म यहाँ पास मलाई बाउले गर्दा आज सबैले मलाई नराम्रो भनेछन् जहाँ सुक्यो हुन् एकचोटि बाबुमा हाम्रो सम्पर्कमा आउँ त्यति नै नाङ्गी त बनाउनु छ सर उसको नाङ्गी त बनाउनु मेरोबाट बनाउनु मिल्ने भयो म बनाउँदै सर मेरोबाट नमिलिरहेछ बनाउनु उसको नाङ्गी त चाहिँ बनाउनु पर्छ सर आमाले अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई हेरेर बस्नुभएको छ हेरेर बस्नुभएको दर्शकहरूलाई अब यो भिडियो हेरेर कसैलाई खुसी मन होला कसैलाई दुःखी मन होला दुःखी त पक्कै पनि नहोला कसैलाई पनि अब जे मेरो भाग्य अनुसारले नै मैले भेटेँ सबैलाई कोसितले गर्दा भेट्यो कि मेरो हजुरहरूको कोसितले गर्दा भेट्यो म अरू के भन्नु त सर म एकदम खुसी छु दर्शकहरूलाई पनि म के अरे के भन्नु सरहरूले अहिलेसम्म छुट्याउनु भएको छैन होइन हजुरहरूकै मार्फतले गर्दाखेरि धेरैजनाको छुटेको पनि मिलेको छ सर होइन यस्तै तपाईँहरू पनि मिल्छ हाम्रो पनि मिल्छ सर अब ठुलो झगडा मिलेर बस्नु होइन कहिले केही हुन्छ परिवारमा त्यस्तो भइहाल्छ त्यो सानोतिर कुराहरूलाई पुनः मिलेर बसेको एकदम राम्रो जीवन भएको छोरीलाई राम्रो स्कुलमा पढाएको देख्न पाइयोस् हाम्रो दर्शकहरूलाई देखाउन पाइयोस् है तपाईँलाई पुनः सफल जीवनको शुभकामना दिँदै